आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी, फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस, विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। एट वीदा स्कूल ऑफ लैंग्वेजेस PSL इन एसोसिएशन विद HNA आर्म्स इनकॉर्पोरेशन जापान। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। सोनादा क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको काफिलामाथि प्राणघातक हमलाको गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका पुलबिजनबारी गोख समष्टिले घोर भर्त्सना जनाएको अजय सुब्बाले जानकारी दिएका छन्। 2017मा जुन प्रकारले विमल गुरुङलाई फसाएका थिए त्यस्तै प्रकारले फेरि गोर्खा जनमुक्ति मोर्चा 2ले उनलाई फसाउन खोज्दैछन्। उनले सम्पूर्ण विमलपन्थी समर्थकहरूलाई आवेगमा नआएर शान्ति श्रृङ्खला बनाइराख्न अनुरोध गर्दै सत्यको जित अवश्य हुनेछ भनी बताएका छन्। हेर्नुहोस्, हाम्रो अध्यक्ष विमल गुरुङ चाहिँ उहाँले 2017 उहाँले जुन चाहिँ एउटा षड्यन्त्रमा 2017 आन्दोलनमा जुन चाहिँ षड्यन्त्रमा फँसेर उहाँले एउटा वनवास जानु पर्यो र अहिले आएर फेरि उहाँले जे भयो जसो आफ्नो मुद्दा न लाई एउटा अडिट राखेर है मुद्दालाई आफ्नो सिरोपर राखेर रा, उहाँ फेरि आफ्नो घर फर्केर आउनुभएको छ है र हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पार्टी चाहिँ रेकग्नाइज पार्टी हो। यो पार्टी चाहिँ हाम्रो हामीले गरेको स्थापना गरेको पार्टी हो यो र यो डुप्लिकेट अनित र विनयको पार्टी चाहिँ यो एकदम डुप्लिकेट पार्टी हो, सबैलाई थाहा छ है र यो पार्टीले जबरजस्ती हाम्रो झन्डालाई चोरेर किडन्याप गरेर हाइज्याक गरेर पार्टी हो यिनीहरू र यिनीहरूले यस्तो पाराले हाइज्याक गरेर पनि अहिले फेरि हाम्रो जुन चाहिँ अहिले अध्यक्ष विमल गुरुङ है दार्जिलिङ पहाड आइसकेको छ है आएर हाम्रो पार्टीलाई फेरि पनि विस्तार गरेर हाम्रो पार्टीलाई हाम्रो इलेक्सनमा जुन चाहिँ 21 तारिकको होइन ए 17 तारिकको जुन चाहिँ इलेक्सन विधानसभा चुनाव भयो त्यसमा अब यिनीहरूलाई थाहा भइसक्यो कि अब हाम्रो चाहिँ हार भइसक्यो, हार यिनीहरूले अब स्वीकार गरिसक्यो, यिनीहरूले गिभ अप गरिसक्यो है र अब यिनीहरूकोमा केही उपाय नहुँदाखेरि चाहिँ हिजो जुन चाहिँ सुनादामा यिनीहरूले काण्ड गर्यो है हाम्रो अध्यक्ष विमुरुङमाथि हमला गर्यो र उल्टा तिनीहरूले हमला गरेर चाहिँ फेरि हाम्रो अध्यक्ष विमुरुङले हमला गर्यो भन्ने एउटा उहाँहरूले एउटा त्यस्तो याचिका बनाएर यिनीहरूले एउटा पेस गरेको रहेछ है। तर जति पनि हाम्रो अध्यक्षसँग स्क्वाड थियो होइन भाइहरू थियो कति एक दुई गाडी नारी मोर्चा थियो र त्यसको अगाडि हाम्रो पुलिस स्क्वाड थियो पुलिस प्रशासनको एउटा स्क्वाड थियो र उहाँहरूलाई थाहा छ वितन्त है उहाँले जानकारी दिन्छ तपाईँहरूलाई है उहाँलाई सोध्नुहोस् है उहाँहरूलाई उहाँहरूले त अब अध्यक्षलाई त जोगाएर पनि लगिसकेको छ पछि यो महेन्द्र प्रधान सुनादाको है भूतपूर्व सभासद हाम्रै पार्टीको थियो पहिला है र उहाँले चाहिँ मातेर सायद मातेको थियो होला उहाँ होइन नसापानी गरेको थियो होला उहाँको भोइसहरू सुन्दा त है र उसले चाहिँ त्यस्तो प्रकारले अब उल्टा ब्लेम लाएर उल्टा हाम्रो भाइहरूलाई इन्जुर्ड गरेर टाउकोमा काटेर त्यस्तो हाम्रो अध्यक्ष विमुरुङ पनि लाउनु अरे उहाँलाई है त्यस्तो पाराले अब त्यस्तो ब्लेमहरू लाएको रहेछ है यो चाहिँ एकदम जनतालाई हामी हाम्रो जति पनि हाम्रो है पुलबिजनबारी गोख समष्टि लगायत सम्पूर्ण हाम्रो जति पनि गोर्खा जनमुक्ति मोर्चा परिवारलाई चाहिँ हामी के आह्वान गर्छौँ। हिजो सोनादामा हाम्रो विमलपन्थी जोखमान साथीलाई जुन चाहिँ एउटा प्राणघातक हमला भयो जिटिए 2 आज नयाँ सोच र नयाँ विचार भन्दै नारा जुलुस लाउँदै बाटोमा हिँड्छ के हो यिनीहरूको यही हो नयाँ सोच र नयाँ विचार। आज अध्यक्षले त हेर्नुहोस् सम्पूर्ण पहाडको भविष्य बोकेर बसेको छ यिनीहरूले मौका नपाएको होइन त यिनीहरूले 3.5 वर्ष मौका पाएको थियो यिनीहरूले के गर्यो र नेतालाई टिचर बनायो नेतालाई कन्ट्र्याक्टर बनायो अरू त केही उपलब्धि पहाडमा गरेन यिनीहरूले। आज त्यही कारण पहाडको जनताले के चाहन्छ भनेदेखि हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई एउटा विजय गराएर पहाडमा नयाँ सोच र नयाँ विचार चाहिँ यिनीहरूको चाहिँ यस्तो खालको रहेछ तर हाम्रो नयाँ सोच र नयाँ विचारमा चाहिँ एकदमै झै झगडा यस्तो केही पनि गर्ने उद्देश्यहरू छैन र हाम्रो समष्टिको सम्पूर्ण क्याडरहरूलाई जनतालाई के भन्न चाहन्छौँ अपिल गर्न चाहन्छौँ भनेदेखि
यिनीहरूले जुन चाहिँ एउटा षड्यन्त्र रच्दैछ अहिले हाम्रो अध्यक्षज्यूलाई फेरि यो झैझगडा गराएर चाहिँ एउटा केसमाथि केस थपाएर विलीन बनाउन चाहँदैछ योदेखि चाहिँ सतर्क बसिदिने आह्वान गर्दै र जिटिए टूकोहरूलाई म के भन्न चाहन्छु हामी पुलबिजनबारी समष्टि युवा मोर्चाको तर्फबाट भने हामी पनि त्यसै चाहिँ बसेको छैनौँ हामीमा पनि छ सब कुरो छ हामी गर्न सक्छौँ हामी चाह्यौँ भने जे पनि गर्न सक्छौँ तर हाम्रो विचार त्यो नभएको कारणले गर्दाखेरि आज म के भन्न चाहन्छु विशेष समष्टिको हाम्रो सम्पूर्ण जनतालाई झैझगडा चाहिँ एकदमै नगरिदिने यदि तिनीहरू झैझगडा गर्नु आउँछ भनेदेखि कानुनिक हिसाबमा प्रशासनलाई खबर दिएर तिनीहरूलाई एकदमै कडाभन्दा कडा सजाय दिलाउने कामपट्टि हामी लाग्नुपर्छ भन्दै म बिदा लिन्छु देशमा कोरोनाको दोस्रो वेभ सुरु भइसकेको छ जसको चपेटमा परेर धेरैले ज्यान समेत गुमाइसकेका छन् कोरोनाको दोस्रो वेभले पहाडलाई पनि आफ्नो चपेटमा लिइसकेको छ भने यसबाट बाँच्न सचेत व्यक्तिहरू जागरूकता अभियानमा फेरि लागिपरेका छन् कोरोनाले यता कालेबुङलाई पनि आफ्नो चपेटमा लिएपछि यसबाट मानिसहरूलाई टाढा राख्न सचेतना अभियान लिएर कालेबुङ एनजिओ नेटवर्क सडकमा उत्रेको छ कोरोनादेखि बाँच्ने एउटा मुख्य साधन सठिक ढङ्गले मास्क अनि पन्जाको उपयोग रहेको हुँदा काङ्गनले कालेबुङको डम्बर चोकमा सचेतना अभियान गर्दै मास्क पन्जा वितरण गरेको छ सचेतना अभियानबारे काङ्गनको तर्फबाट निरियस मुखियाले थप बताएका छन् र अहिले अब विशेष गरी सबैलाई थाहा भएकै कुरा हो यो अचानक हाम्रो फेरि समाजमा हाम्रो देशमा है हाम्रो क्षेत्रमा नै यो कोभिडको सङ्क्रमण एकदमै बढेर आयो र अलार्मिङ पाराले बढेर आएको कारणले गर्दाखेरि है हाम्रो जनसाधारण विशेष गरी हाम्रो होइन फ्रन्टलाइन वर्कर्सदेखि लिएर घरमा मिच्योर होइन सिनियर सिटिजनदेखि सबैजनाको जिन्दगी नै फेरि एउटा खतरामा परेको कारणले गर्दाखेरि हामी कालिम्पोङ एनजिओ नेटवर्कले अब हामी फेरि यसको पहलमा हामी लाग्नुपर्छ र यो कोभिडसम्मलाई फेरि हामी लड्नुपर्छ र यसलाई जसरी भए पनि होइन पूर्ण रूपमा निमठन्न पार्न नसके पनि केही हदसम्म हामीले यसको रोकथाम गर्नै पर्छ र हामीले हाम्रो जाति हाम्रो समाज बचाउनुपर्छ र त्यसले गर्दाखेरि आज हामी आजदेखि हामी पोहोरको साल पनि जब कोभिडको सङ्क्रमण बढेर गएको थियो सायद मलाई दसम लाग्छ हामी कालिम्पोङ एनजिओ नेटवर्क फर्स्ट हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा थियौँ जसले चाहिँ हामीले प्रशासनदेखि लिएर सबैलाई झकझकाएर हामीले यसमा काम गर्न थालेको थियौँ र हामीले फेरि यो कुरालाई राम्रो भएको खण्डमा हामीले आफ्नो काममा हामी एनजिओजहरूको आफ्नो काममा हामी लागिपरेको थियौँ तर अहिले फेरि यो सङ्क्रमण बढेको कारणले हामी फेरि सबै कालिम्पोङको डिस्ट्रिक्टको सबै एनजिओजहरू एकजुट भएर फेरि यो हाम्रो प्राइमेरी प्रब्लम यो कोभिडलाई नै हामीले रोकथाम गर्नलाई हामी आजदेखि सडकमा उत्रेको हौँ र अब यसअनुसार अब ईश्वरको कृपा होस् र यो कुरा बढेर नजाओस् तर फेरि बढेछ भने हामी अझै बढेछ भने यसलाई हामीले फेरि रोकथाम गर्नलाई अझै धेरै पहलहरू गरेर यसलाई हामीले रोक्नै पर्नेछ भनेर हामीले आज एक किसानले सडकमा उत्रेको हो सोनादामा भएको घटनालाई लिएर विमलपन्थी नारी मोर्चाद्वारा खरसाङ थानामा एउटा प्राथमिकी दर्ता गरिएको छ सोनादामा सोमबार घटेको घटनामा विमलपन्थी गोजमोमो अध्यक्ष विमल गुरुङलाई केही नभए पनि पार्टी कार्यकर्ताहरूमाथि प्राणघातक हमला भएको भन्दै दोषीहरूलाई शीघ्र पक्राउ गरिनुपर्ने मागमा नारी मोर्चाको तर्फबाट प्राथमिकी दर्ता गरिएको खरसाङमा पत्रकार सम्मेलन गरी जनाएका छन् विमलपन्थी नारी मोर्चाका केन्द्रीय समितिका संयोजक शकुन्तला लामाले मङ्गलबार खरसाङमा एउटा पत्रकार सम्मेलन गरी सोनादाको घटनालाई लिएर आफूहरूले खरसाङ थानामा प्राथमिकी दर्ता गरेको र दोषीलाई पक्राउ गरी झट्टै कारवाही गर्नुपर्ने माग गर्दै 24 घण्टाको अल्टिमेटम दिएको अनि 24 घण्टाभित्रमा पनि दोषीलाई पक्राउ नगरी नारी मोर्चाद्वारा अघिल्लो निर्णय गरी पाइला चाल्ने जनाएकी छन् नारी मोर्चाले अगणतान्त्रिक रूपमा होइन तर गणतान्त्रिक ढङ्गमा निर्णय लिएर अघिल्लो कदम चाल्ने पनि शकुन्तला लामाले थप बताएकी छन् हाम्रो अध्यक्ष विमल गुरुङजीको जुन गाडी काफिला फर्किनु हुँदा जुन चाहिँ असामाजिक तथ्यहरू भयो जुन चाहिँ अगणतान्त्रिक असामाजिक राष्ट्रविरोधी जुन चाहिँ तथ्य भयो त्यसको विरुद्ध घोर भर्सना गर्दै भन्नु चाहँदैछु के भन्नु चाहँदैछु भन्दा चाहिँ हिजो
को दिन में जो सुनादा नाली चौर को ओरालती महेन्द्र प्रधान जो अनित थापा र अनुज थापा को आदेश में महेन्द्र प्रधान ने कतिपय युवा लिएर नशालु पदार्थ सेवन कराएर हाम्रो अध्यक्षजी को गाड़ी एटैक कर भाग्यवश हाम्रो अध्यक्षजी चाहिँ त्यो पास भइहाल्नु भएर टाउन आइसक्नु भएको थियो र ओरालो झर्ने गाडीहरुमा चाहिँ नारीहरुको कतिपय नारीहरुको गाडीमा कतिपय युवाहरुको गाडीमा खुकुरीले नाङ्गो खुकुरी लिएर चाहिँ उहाँहरुले जुन चाहिँ एटैक गर्नुभयो त्यसको घर भर्सना गर्दै के भन्न चाहन्छु भन्दा चाहिँ हामी समस्त कर्सियङ नारीको नारी मोर्चाको तर्फबाट शीघ्र अतिशीघ्र यो चाहिँ हामीले एउटा ऐनलाई पनि हामीले एउटा डिस्ट्रिक्ट मजिस्ट्रेटलाई पनि एउटा सुपरिन्टेन्डेन्टलाई पनि हामी यसको चाहिँ छिटोभन्दा छिटो पक्रा पारिदिनु हुने ऐन हात भन्ने एउटा आवेदन पनि जनाउँदैछु र यो 24 घन्टाको भित्रमा चाहिँ उहाँले जसरी पनि पक्रा पठाइदिनु भन्ने हामी एउटा अनुरोध पनि जनाउँदैछौँ र हिजोको जुन चाहिँ घटनामा चाहिँ विनय तामाङज्यूले भन्नुभएछ कि अध्यक्षज्यू र उहाँको छोराले चाहिँ यो एट्याक गराएको भनेर तर जसरी कि यो एट्याक चाहिँ हाम्रो प्रुफ छ हाम्रो मिडिया सेल पनि हुनुहुन्थ्यो त्यहाँ कतिपय फोटोहरू छ कतिवटा एभिडेन्सहरू छ अध्यक्षज्यूको साथमा उहाँको छोरा पनि थिएन हिजो र अध्यक्षज्यूले पनि यस्तो कुनै घटना घटाएको होइन। देशमा कोरोना संक्रमण अत्यन्त तीव्र गतिमा बढिरहेको छ। देशमा एकै दिनमा अहिलेसम्मकै रेकर्ड मामिला प्रकाशमा आएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयद्वारा जारी गरिएको आँकडा अनुसार पछिल्लो 24 घन्टामा अहिलेसम्मकै रेकर्ड 2,95,041 नयाँ मामिला पाइएको छ। यसै गरी गत 24 घन्टाभित्रमा 2,023 जनाले संक्रमणको कारण आफ्नो ज्यान गुमाएका छन् भने 1,67,457 जना कोरोना संक्रमितहरू स्वास्थ्य भइसकेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML DTP C++ पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज Gate No. 2 कॉलेज पाड़ा सिलीगुड़ी। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A to Z तक ऐप इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A to Z तक। रश्मि तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल। ब्रिंग हाइजीन मेंटेन क्लीनलीनेस।
Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें ये करीना हाईफाई वाली बात वर्क लाइक यूर एट ऑफिस While chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम. घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981 बाबा भन्नु नेहा आमा को दवाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईलाई सामान्य वेलनेसको स्किम को बारेमा थाहा छैन जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है सोशल मीडिया पर भी हम उपलब्ध हैं हमारी व्यूअरशिप 9 लाख से अधिक है सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर क्लामपुर से लेके मैनागुड़ी हैथवे पर सिटी केबल पर सिलीगुड़ी और आसपास नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में तो सोचिए नहीं कॉल करें 7908554308 विषम पछि यहाँलाई हार्दिक स्वागत छ अल इन्डिया वुमन्स कन्फरेन्सले आज वर्ल्ड अर्थ डेलाई केन्द्र गरेर कालेबुङमा सफाई अभियान कार्यक्रम सम्पन्न गरेको छ अल इन्डिया वुमन कन्फरेन्सले उक्त अभियान कालेबुङ नगरपालिका विभाग अनि क्षेत्रको कञ्चनजङ्घा कल्याण समाज र अतिसा कल्याण समाजको संयुक्त तत्वावधानमा सम्पन्न गरेको छ सम्पूर्ण सदस्यहरूले आज कालेबुङ हिलटपको टुरिस्ट लज परिसर अतिसा रोड आदि क्षेत्रमा सफाई अभियान चलाएको छ अभियान बारे अल इन्डिया वुमन कन्फरेन्सकी सचिव एवं इन्भाइरोमेन्ट मेम्बर इन्चार्ज क्याथरिन प्रधानले विस्तार रूपमा बताएकी छन् हामी अल इन्डिया वुमन कन्फरेन्सको तर्फबाट आज यो सफाई अभियान हामी गर्न लागिरहेको छौँ यो सफाई अभियान चाहिँ भोलिको हाम्रो अर्थ डे धरतीको डे भन्छ धरतीको डेलाई डेडिकेसन गर्दै हामीले यो गरिरहेको छौँ र यस अभियानमा हामीले यो हाम्रो यहाँको गाउँको समाज है कञ्चनजङ्घा कल्याण समाज र तल्लो गाउँ पनि अतिसा कल्याण समाज हामीको सदस्यहरू मिलेर हामीले गरिरहेको छौँ यो चाहिँ हामीले अर्थ डेलाई चाहिँ डेडिकेसन गरेको किनभने अर्थ डे भन्छ धरतीको डे भन्छ है अन्त तर धरतीको डे चाहिँ एभ्री डे हुनु पर्थ्यो खास गरी भन्नु भने आजको दिनमा किनभने हामी बिहान उठेर फर्स्ट सुरु त हाम्रो यो कदम त धरतीमै पर्छ र हामीले अब यस्तो दिनहरू आइपुगेको छ कि हामीले हाम्रो धरतीलाई चाहिँ एकदम सफा राख्ने हामीलाई यसलाई प्रोटेक्ट गर्ने यसलाई रेस्टोर गर्ने अहिलेको यो अर्थ दिएको थिम रहेछ रेस्टोर द अर्थ भनेर है अब यसलाई चाहिँ हामीले ठिकठाक गर्नुपर्ने रहेछ त्यसको मतलब चाहिँ सबभन्दा पहिला चाहिँ हामीले सफा गरेर हामीले कन्जर्भेसन अफ वाटर गरेर प्लान्टेसन गरेर है अन्त यस्तो यो यो यी कामहरूले गरेर चाहिँ हामीले अर्थको रेस्टोरेसन गर्नु गर्छौँ भनेर चाहिँ अल इन्डिया वुमन कन्फरेन्सले चाहिँ हामीले सङ्कल्प गरेको छौँ आज जुन यो सफाई अभियान छ तपाईँहरूको आज हामी यहाँ माथि देख्नुहुँदैछ हिलटप टुरिस्ट लज हिलटप टुरिस्ट लजदेखि लिएर हामी यो कञ्चनजङ्घा यो गाउँ छ हिलटप गाउँ लिएर यहाँ एमएसको यो गोलाइ छ गोलाइमा एकदमै त्यहाँनिर मैला छ त्यहाँनिर एकदमै मानिसहरूले डम्पिङ ग्राउन्ड भइसक्नु आँटेको छ र हाम्रो चाहिँ यही उयो छ है अन्त
मान्छेले देख्नु बित्तिकै अब एउटा झोडी झोडा देख्नु बित्तिकै त्यसलाई डम्पिङ भनेर चाहिँ हामीलाई चाहिँ योहरू चाहिँ नगर्नु. हामीले चाहिँ यो किन आज चाहिँ तपाईँहरूलाई पनि बोला आउनुभयो यसरी, मान्छेहरूले चाहिँ यो देखोस् कि हामीले समाज मिलेर चाहिँ हामी समाज मिलेर एनजिओ मिलेर चाहिँ हामीले कसरी चाहिँ हामी काम गर्न सक्छौँ भनेर, र विशेष गरी आज हामी मानिसहरूलाई चाहिँ देख्न चाहन्छौँ. गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल हुने क्रमलाई जारी राख्दै गोजोमुमो विमल खेमा अनि विनय खेमाबाट 46 घर परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएको छ. गोरमुमो पुल बिजनबारी समष्टि अन्तर्गत विभिन्न शाखाबाट समष्टिले आफ्नो साङ्गठनिक गतिविधिलाई तीव्र पारिरहेको समष्टिका प्रचार प्रसार सचिव अमोद लकान्द्रीले जानकारी दिएका छन्. उनले थप जानकारी दिँदै विभिन्न राजनैतिक दलबाट गोरमुमोमा सामेल हुने क्रम पनि जारी रहेको र गोरमुमोले वर्तमान समयमा जाति र माटोको हितको निम्ति कार्य गरिरहेको कारण अन्य राजनैतिक दलबाट सामेल हुने क्रम जारी रहेको बताएका छन्. गोरमुमो अध्यक्ष मन घिसिङको राजनैतिक दूरदर्शिता अनि कार्यप्रणालीलाई मन पराएर अब उसो जाति र माटोको उन्मुक्तिको निम्ति सँगै कार्य गर्ने नयाँ सदस्यहरूले बताएको गोरमुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्. नयाँनुर ग्राम पारबुङ शाखा चोसेढुङ्गाबाट 22 परिवार गोजोमुमो विमल खेमा अनि विनय खेमाबाट गोरमुमोमा सामेल भएका छन्। यसै गरी गोक एक कमजेर शाखाबाट 26 घर परिवार गोरमुमोमा सामेल भएको मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्. समर्थन सभामा समष्टिका उपाध्यक्ष गायस सुब्बा, आरसी गुरुङ, डम्बर विष्ट, दीपक राई, पुरन जैरू साथै समष्टिका गोरा नासा प्रतिनिधिवर्ग, गोरा युमो समष्टिका प्रतिनिधिवर्ग उपस्थित रहेको आमोद लकान्द्रीले जानकारी दिएका छन्. एकातिर भोट पाएपछि आमूल परिवर्तन गर्ने नारा भोट अघि भोट माग्न आउनेहरूको निम्ति कुनै नयाँ गफ नभएको भए पनि दैनिक रोजी रोटीको खोजीमा हिउँद बर्खा खोलाको बगरमा रोडा कुटेर परिवार धानीहरूको अवस्था भिन्नै रहेको छ भने मतदानले आफूहरूको जीवनमा कुनै ठुलो परिवर्तन हुने आशामा छैनन्। यद्यपि केही परिवर्तन आउला कि भन्ने झिनो आशा उनीहरूले बोकेका छन्। रोडा कुट्दै भए पनि भोट लगाएको औँला देखाउँदै महँगाई र बेरोजगारको समस्याहरूसित दैनिक रूपले जुझिरहेको व्यथा उनीहरू सुनाउँछन्। सस्तो रोजीरोटीमा महँगाईको मार खपिरहेका उनीहरूले सरकारले उनीहरूको व्यवस्थामा पनि ध्यान दियोस् भन्ने माग गरेका छन्। अब भोट त लायौँ होइन, हाम्रो अधिकार हो, तर भोट लाएर के गर्नु हामीले हो? नेताहरू आएर गइहाल्छ, हामी गरिब दुःखीलाई हेर्दैन होइन? हामी गरिब दुःखीहरू कुल्ली काम गरेर खानुपर्छ, कुल्ली काम गरेर खानुपर्छ। धनी मान्छेले पो अब जति महँगो भए पनि उनीहरू त किन्नु सक्छ होइन? हामी त अब गरिब दुःखी कुल्ली काम गरेर बिहा मरौ होइन, बर्थडे भन्यो, यता भन्यो, त्यता भन्यो होइन, हामीलाई साह्रो पर्छ। हामी गरिब दुःखीलाई कुल्ली काम गरेर हो, ग्यासको दाम महँगो छ, रोडा कुटेर खानुपर्छ, घरमा मजबुरी छ, बिमारी छ होइन, ग्यासको दामहरू घटोस्, सागसब्जीको दाम घटोस्, अब नोकरी गर्नेले त जे जति भए पनि महँगो भए पनि खाइहाल्छ होइन, हामी मजबुरीले के गरी खानु र? हामीलाई अलिकति भए पनि सरकारले अलिक सहायता गरे पनि हामीलाई धेरै मजबुत, हामीलाई पनि अलिक कम्ती हुन्छ कि हामी गरिब दुःखीले के गरी खानु सक्छौँ? नोकरी छैन, केही छैन होइन, पढा लेखा छैन, यतै गिटी कुटेरै खानुपर्छ हामीले। समस्या त अब खोइ के भन्नु, थुप्रै हुन्छ, हामी गरिबको के गर्ने, समस्यालाई सम्झेर कसैले सुनिदिँदैन, कसैले बुझिदिँदैन, अन्त के गर्नु? आफ्नो मनमा राख्यो बसेको, अब यो उमेरमा माग्नु त अब के माग्नु, मैले काम धन्दा सरकारी काम, नाता नातिनी छ, नाता नातिले पायो भने चाहिँ राम्रो हो उनीहरूको भविष्य। पाहाडबाट युवा जमातबाट यही अपिल छ, जसले पनि पाहाडबाट तिनवटा कन्सिलेटबाट जितेर जाने नेतृत्वहरूले यो गरिदियोस् कि पाहाडको बेरोजगारलाई रोजगारमा परिणत गरिदियोस्, अनि शिक्षित जमातहरूलाई स्थायी इम्प्लोइमेन्ट दिनु सकोस्। हाम्रो लागि सायद मलाई लाग्छ त्यही गोर्खाल्यान्ड हो नम्बर वान कुरो त। हामीलाई गोर्खाल्यान्डको आवश्यकता छ, जो हाम्रो दीर्घ दिनदेखिको डिमान्ड हो, जो अहिलेसम्म पाउन सकिएको छैन। अन्त अर्को कुरो के छ भनेदेखि, तपाईँको
जो गोर्खाल्यान्ड माग्ने दलहरू छ हामीलाई दुःख चाहिँ यसैमा लाग्छ गोर्खाल्यान्ड माग्ने दलहरू विभिन्न सानो सानो कुरोमा उनीहरू एकदमै इन्गेज भइ बसेको छ र मूल मागलाई बेला बेलामा छोडिदिने जुन प्रकारको प्रथा छ त्यसैले नै हामीलाई अहिलेसम्म गोर्खाल्यान्ड पाउनुमा बाधा हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।